नमस्कार, दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी जसपा जनता समाजवादी पार्टीको विषयमा कुराकानी गर्दैछौँ। जनता समाजवादी पार्टीमा स्पष्ट रूपमा दुई धार देखियो र एक समूह सरकारमा जाने भन्ने, अर्को समूह सरकारमा नजाने भन्ने, एक समूहले केपी शर्मा ओलीलाई सहयोग गर्ने भन्ने, एक समूहले विपक्षी गठबन्धनलाई सहयोग गर्ने भन्ने यो प्रकारको विवाद केही समय यता तीव्र रूपमा देखिएको हो र यो विवाद उत्कर्षमा पुग्दै निर्वाचन आयोगसम्म पुगेको हो र हिजो मात्रै निर्वाचन आयोगले जसपाका दुवै पक्षका नेताहरूलाई बोलाएको थियो र सो बैठकपछि अब दुवै पक्षले सँगै एउटै पार्टीमा एक ढिक्का भएर बस्न नसक्ने र अलग अलग हुने घोषणा गरेका छन्। यसर्थ अब औपचारिक रूपमा मात्रै बाँकी रह्यो जसपा विभाजनको कुरा। एक हिसाबले भन्नुपर्दा जसपा विभाजनको बाटोमा तीव्रताका साथ अगाडि बढिसकेको छ। आज हामी यही विषयलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्छौँ। जसपाको विवाद, दुई चिरा हुन लागेको पार्टी र अबको बाटोको विषयमा। यस विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जसपाका नेता पूर्व मन्त्री अनिल झा। स्वागत छ यहाँलाई। धन्यवाद। आरामसल हुनुहुन्छ? ठिकै छु। अब तपाईँहरूको पार्टी विशेष त जसपा 6वटा पार्टीहरू मिलेर एकीकृत भएर तपाईँहरूले बनाउनु भयो होइन? र 6जना अध्यक्ष पनि पालै पालो चलाउने त्यो जसपा होइन, त्यो राजपा। त्यो राजपा मतलब जसरी हुन्छ मधेसलाई केन्द्रबिन्दुमा राखेर राजनीति गरिरहनु भएका तपाईँहरू जुन प्रकारले विवादमा पर्नुहुन्छ, आफ्नै पार्टीभित्र कुरा मिल्दैन र अब चाहिँ लगभग जसपा दुई भागमै बाँडिने भयो, विभाजनै हुने भयो भन्ने कुरा हिजोदेखि लगभग कन्फर्म जस्तो भएको छ। खास के हो अबको यात्रा? एक्लै एक्लै हो तपाईँहरूको? हिजो निर्वाचन आयोगमा हामी पुग्दाखेरि सहमतिको अन्तिम प्रयास हुने स्थिति थियो, तर त्यो बैठक सुरु भइसकेपछि निवेदक पक्षका नेता उपेन्द्र यादवज्यूले हाम्रो सिद्धान्त, नीति, उद्देश्य, कार्यक्रम र कार्यशैली पनि नमिल्ने भएकोले हामी एक ठाउँमा रहिरहनुको औचित्य छैन, हामी अलग अलग नै जानुपर्छ। त्यसैले अब यो सहमतिमा एक रहने वा सहमतिमा विभाजित हुने कुराभन्दा पनि नियमानुसार अलग भएर जानुपर्छ भन्ने कुरा राखिसके पछाडि त्यो सहमतिको सम्भावनाहरू सकिएको हो। मतलब अब एक ढिक्का छैन भनेर बुझ्दा भयो जसपा। अब हिजोसम्म अलिकति बनाउन सम्भावना अथवा केही हुन्थ्यो कि भन्ने थियो, अब हिजोदेखि त्यो सम्भावना चाहिँ छैन। अब दुई भाग हो भन्दा हुन्छ, त्यसको औपचारिक घोषणा मात्रै बाँकी रह्यो। त्यो बुझ्दा हुन्छ, त्यही हो। अब त हिजै माइनेटमा सही गरिसकेपछि त त्यही बुझ्ने हो। अब तपाईँले भन्नुभयो उपेन्द्र यादवले यस्तो भन्नुभयो भनेर, मतलब उहाँले छुट्टिने प्रस्ताव राख्नु भएको कि तपाईँहरूले छुट्टिने प्रस्ताव राख्नु? होइन, निर्वाचन आयोगमा आधिकारिकता खोज्दै उहाँ नै जानुभएको हो। त्यसैले र हिजो पनि अब त्यहाँ प्रश्न रूपमा टेबलमा लेखिएको थियो निवेदक पक्ष र जवाफ दिने पक्ष। निवेदक भनेको उहाँले मागेको हो, अनि जवाफ दिने भनेको हामीले त्यो ठिक हो कि होइन भनेर भन्ने हो। सायद त्यो भएर लेख्या होला आयोगले। अनि त्यहाँ आयोग समक्ष निवेदक पक्ष अर्थात् आधिकारिकता माग गर्ने अर्थात् पार्टी विभाजन माग गर्ने पक्ष उपेन्द्रजी नै हुनुहुन्थ्यो। मतलब तपाईँहरू दुई भागमा विभक्त हुनुहुन्छ। अब यहाँ कुरा के आउँछ भनेदेखि कुनै पनि चिज बन्नुभन्दा पहिला त्यसको विश्लेषण गरिन्छ होइन, त्यसको भविष्यको कुराहरू हेरिन्छ। तपाईँहरू जुन हिसाबले मिल्नु भएको थियो नि र जुन हिसाबले छुट्टिनु भयो, यो बिचमा के भयो? खास किन मिल्नु भएको थियो, किन छुट्टिनु भयो भन्ने आम व्यक्तिहरूले त त्यति सहजताका साथ बुझेका छैनन् नि यसलाई। अब यस प्रश्नको सही जवाफ दिने पात्र म होइन, किनभने यो तपाईँ एकजना जिम्मेवार नेता हुनुहुन्छ। पार्टीले चाहिँ मन्त्री बनाउँदाखेरि तपाईँलाई नै मन्त्री बनाउँछ भने त तपाईँ पनि त जिम्मेवार एकजना व्यक्ति त हुनुहुन्छ नि, जवाफ त तपाईँसँग माग्नुपर्छ। मैले गैर जिम्मेवार कुरा पनि गरेको होइन। म भन्न खोजेको हुन्छ कुनै पर्टिकुलर प्रश्न कुनै पर्टिकुलर व्यक्तिको लागि फिट हुँदैन। यो प्रश्न मेरो लागि व्यक्तिगत रूपमा यो प्रश्न फिट भएन। बाँकी प्रश्नहरू वा यो प्रश्नको पनि म जवाफ त दिन्छु, तर यो प्रश्न किन मेरो लागि होइन भने जुन दिन जसपा बनिरहेको थियो, जुन राति मध्यरातमा, त्यो मध्यरातमा म काठमाडौँमै थिएँ, तर म त्यो बैठकमा गइनँ। म अर्को दिन पनि त्यस डकुमेन्टमा सिग्नेचर गरिनँ। 2 महिनासम्म यो डकुमेन्टमा सिग्नेचरै गरिनँ, किनभने यो चल्नेवाला छैन। यहाँ पात्र प्रवृत्तिहरू फरक फरक छन्। यो चाहिँ नि हामी यो एकीकरणले द मेकिङ अफ जेएसपी वाज रङ, जसपा बन्नु नै गल्ती थियो, त्यो मैले त्यहाँ भनेको 2 महिनासम्म। तर म मात्रै एउटा सिङ्गो मधेसी नेताहरू एक ठाउँमा बसिरहँदा अनिल झाले के भन्छ यसमा भाँजो हाल्यो वा के भन्छ विभीषणको रोल गर्यो, लङ्कामा विभीषण थियो नि एक्लै रामतिर हिँडेको। अब यो चाहिँ नि
एक्लो हिँड्न चाह्यो भन्ने कुरा ममाथि आरोप लाग्थ्यो। त्यस कारणले व्यवहारिक कुराहरूलाई मानेर म 2 महिना पछाडि सिग्नेचर गरिदिएको हो। जब मेरो सिग्नेचर गरिदिएको टाइपको तपाईले भन्नुभयो त्यो विषयमा तपाईको रुचि भन्दा पनि परिस्थिति छैन। किनभने अरुचिको कारण पनि के हो भने तपाईँ प्रश्न गर्न सक्नुहुन्छ। अरुचि पनि किन हो भने त्यहाँ जुन पात्रहरू एक ठाउँमा बस्नै नसक्ने पात्रहरू एउटा पार्टी बनाएर फेरि भोलि लडाको मचिन्छ, फेरि त्यही इतिहास दोहोरिन्छ भन्नको लागि मैले त्यो चिज नगरौँ भनेर मेरो सुरुदेखिकै मान्यता हो त्यो विषयमा। र म त्यसमा पछिसम्म अडिग थिएँ। तर मैले त्यसलाई रोक्न नसकेपछि त्यो एकीकरण भएको हो। जस्तो राजपा आएर मिल्दाखेरि दुई पार्टी एक हुँदाखेरि तपाईँ राजपा आएर मिलेको होइन। फेरि मतलब राजपामा भएका नेताहरू उपेन्द्रजी मध्यरातमा दौड्दै गएर महन्तजीलाई के भन्छ अब एकता भएन भने पार्टी मेरो फुट्छ, 16 मध्ये 11 सांसद बाजले लुटेर लाँदैछ भन्ने प्रकारले कुरा गरेर मिले पनि तपाईहरु एकीकरण जुन भयो अब तपाईले अहिले 2 महिनापछि मैले सहमति हस्ताक्षर गरे भन्नुभयो त्यो त अब तपाईहरुको आन्तरिक कुरा हो। सरसर्ती हेर्दाखेरि त दुई पार्टी एक हुँदाखेरि जुन एजेन्डा लिएर एक भइया थियो नि त्यो एजेन्डामा कहाँ कुरा नमिलेर तपाईहरु त्यो प्रकारको विवादमा पर्नु तपाईको भनाइ त के छ सत्ता केन्द्रित मात्रै भयो यो होइन। जसपा बन्दाखेरि मधेसवादी अब दल नबनौ त्यसलाई। जसपा वाज नट ए मधेसवादी दल। जसपा बनाउँदा राजनीति गर्ने भनेरै जसपा बनाउँदा मधेसका सबै मूल्य मान्यता एजेन्डाहरूलाई ताकमा राखेर गरिएको थियो। मधेसको त्यसमा मधेसको फ्लेभर पनि थिएन, मधेसी नेतृत्व पनि थिएन। सबभन्दा टाउकोमा बाबुराम भट्टराई डाक्टर साहबको नाउँ थियो र त्यो पार्टीलाई मधेसवादी पार्टी छैन भन्ने कुरा सबै नेताले घोषणा गर्नुभएको थियो। अब जो त्यो घोषणामा हुनुहुन्थ्यो। त्यसैले यो मधेसवादी पार्टी थिएन। त्यसैले मधेसवादी पार्टीको बदनामीको कुरा नगरौँ। मधेसको बदनामीको कुरा पनि भएन। यो जसपा भनेको एउटा राष्ट्रिय पार्टी आफू चाहिँ नै भङ्गेरा बन्न गएको चाहिँ के भन्छ अर्कै कुनै कोइली भएर काग बन्न गएको काग भएर कोइली बन्न गएको अब त्यो चाहिँ नै पछेन। कुरा त्यति हो। मतलब नपच्नको कारण त सत्तामोह नै हो नि होइन। सत्तामोह होइन। जस्तो पार्टीले बोकेका एजेन्डाहरुमा त खोइ केही काम भएको पार्टीले के एजेन्डा बोकेको थियो? पार्टीको एजेन्डा जनता समाजवादी पार्टीको एजेन्डा त वैकल्पिक शक्ति बनेर देश कब्जा गर्छु, अब यो देश मैले चलाउन पाउनुपर्छ भन्ने एजेन्डा हो। अब त्यो सिङ्गो एजेन्डा पुरा नभए पनि त्यो देश चलाउने टिममा सहभागी भएकै हो। जसपाको एजेन्डा त्यही थियो, वैकल्पिक शक्ति बनेर यो देश के भन्छ राजनीतिक रूपमा हामीले कब्जा गर्नुपर्छ भन्ने थियो। ठिकै छ। अब जस्तो मधेसबाट राजनीति सुरु गरेर एउटा केन्द्रीय पार्टीसम्म बन्दाखेरिको जुन एउटा हुन्छ नि एउटा यात्रा, जस्तो तपाईहरु यो जति पनि नेताहरू हुनुहुन्थ्यो राजपामा मधेसबाटै विभिन्न नामका पार्टीहरूबाटै आउनुभएका नेताहरू हुन्थ्यो। पछि तपाईले भन्नुभयो डाक्टर साहबको माथि नाम थियो डाक्टर बाबुराम भट्टराईको केन्द्रीय पार्टी बनाउने एउटा वैकल्पिक शक्ति बनाउने भन्ने जुन उद्देश्य थियो नि त्यो उद्देश्य चाहिँ कहाँ आएर ब्रेक खायो त? मतलब कुरा चाहिँ यो हो नि त। र अहिले आएर विभाजन भयो फेरि पार्टी। त्यो स्वाभाविक रूपले त्यो एकीकरण नाउँ जे दिए पनि पार्टीको नाम जे दिए पनि नाम अहिले रामप्रसाद हुन्छ अनि पादरी भएको हुन्छ, चर्चको फादर भएर बसिरहेछ होइन। त्यो राम त हिन्दू सनातनको देउता हो। त्यसैले त्यो नाउँले फरक पर्दैन। जसपा नाउँ राखियो, यो वैकल्पिक शक्ति बनाउने कुरा गरियो। तर सत्य कुरा के हो भने त्यो पार्टी उपेन्द्रजीको बाध्यतामा बनेको पार्टी थियो। उहाँको पार्टी खत्म हुन लागेको बेलामा राजपालाई आएर मिसाएर अब यसलाई थोरथम गरेर राखिया थियो। अनि उहाँ जब स्ट्रेन्थ अलिकति गेन गर्नुभयो त्यो चिज उहाँले फेरि पनि उहाँलाई आवश्यक रहेन र जसपा अहिले आएर विभाजित हुँदैछ भन्ने कुरा मात्रै हो। त्यो अरू केही पनि कुरा होइन, जसपाको भित्री कुरा। मतलब त्यसमा त्यतिखेर त्यस्तो बिना तपाईँ त भन्नुभयो 2 महिनापछि आएमा भने त्यो तै पनि तपाईले त्यो कुराको अपडेट त तपाईँ एकदम होइन। म त्यसको सिग्नेचर गरिसकेपछि त्यसप्रति म जवाफ दिएँ। स्वाभाविक मिलन थिएन दुई पार्टीको, अस्वाभाविक थियो। कसले गराइदिए थियो भन्छन्, कसले गराएको होइन, कसैको कारणले एकीकृत भयो। एकदम त्यही कारणले हो अहिले पनि विभाजन भएको। कसैको कारणले त छँदैछ नि। म भनिरहेछु तपाईले अहिले कति मिनट बित्या होला, म लगातार भनिरहेछु नि। त्यो उपेन्द्रजीको नेतृत्वको समाजवादी पार्टी खत्म हुन थाल्यो। उहाँको लागि बन्दिएको जसपा, उहाँको पार्टी फेरि सम्हाल्ने स्थिति भयो। तपाईहरुलाई बाध्यता के थियो त राजपालाई बन्दिनलाई? मतलब यहाँ पनि त केही त थियो होला नि अर्थ? होइन, स्वाभाविक रूपले कहिले काहीँ के हुन्छ भने अब उपेन्द्र यादवको पार्टी जोगाइदिनु पर्यो भनेर आफ्नो पार्टी र दुई पार्टी मिलाउने भन्ने त त्यो त त्यति नै मलाई लाग्छ यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा हुँदा वा के भन्छ इलेक्सनको बेलाको कुरा थियो, चुनाव हुँदा लास्ट इलेक्सन हामी सहकार्य गरेका थियौँ।
अब सहकारीलाई अप्ठ्यारो पर्दा सहयोग गरिदिउँ न त भनेर मनमा आत्मा द्रवित भएको होला महन्तजीको, राजनजीको, अरू साथीहरूको, त्यही भएर त्यो एकता भएको होला। मतलब त्यो त्यस्तो प्रकारको त्यो एउटा ठुलो उद्देश्यका साथ नभएको भएर त्यसको परिणाम देखियो। मलाई त त्यस्तै लाग्छ। तपाईँलाई त्यस्तै लाग्छ? खास कुरा यसो सरसर्ती खास गरेर यो हिजो साँझबाट लाग्न थाल्यो जब आयोगमा उपेन्द्रजीको रिजिडिटी देखेँ, जब उपेन्द्रजीको डिटर्मिनेसन देखेँ। अब एक ठाउँ जानु हुँदैन, कुनै पनि हालतमा एक साथ जानु हुँदैन, यो बेकार हो। किनभने उहाँलाई लाग्छ, मलाई उहाँलाई के लाग्यो भने पहिले म खतम भइरहेको थिएँ, अब म सम्लिएँ, अब आफू सम्लिएपछि आफ्नो अनुकूल समयमा पेलिहाल्नुपर्छ भन्ने होला। अब त्यति बाहेक यो यसमा केही पनि छैन। मतलब तपाईँको आशय चाहिँ के देखियो भनेदेखि मात्र यो जसपा भन्ने पार्टी चाहिँ उपेन्द्रजीलाई बचाउनको लागि बनेको, यादवको लागि नै बनेको, सबै बन्या थियो र अहिले उहाँकै कारणले भदाभङ्ग हो। तपाईँको भनाइ त्यही हो। मेरो भनाइ होइन, तपाईँ त्यस्तो लाग्छ? तपाईँ सब त्यसको साक्षी हुनुहुन्छ। म 12 महिनाको साक्षी छु, तपाईँ 14 महिनाको साक्षी हो। अब तपाईँहरूले यो कुरा माथि बसेर नेतृत्व लेभलको नेताहरूले यस्ता खालका कुराहरू गरे पनि मान्छेहरूले त जहिले पनि सत्ताको विषयमा आएपछि यिनीहरू झगडा गर्छ भन्छन् नि त। सत्ताको कुरै होइन, यसलाई सत्तासँग जोड्नै हुँदैन। सत्ताकै कारणले त यत्रो भइरहेछ। तपाईँले कसरी नजोडिकन हामी कुरा गर्न सक्छौँ? सत्ता एउटा त के हो भने नेपालमा कहिले पनि हाम्रो सत्ता भएन। सत्तामा हामी कहिले काहीँ गयौँ र सत्तामा नगएको कुन कुन पार्टी हो, सत्तामा नगएको कुन कुन नेता हो र को कति कति सत्तामा गएको हो, यी हिसाब गर्नुभयो भने सत्ता यसको कारक तत्त्व होइन भन्ने कुरा स्पष्ट हुन्छ। अब सत्ता कारक तत्त्व होइन भने अब एकजना मन्त्री हुँदा, एक समूहको मन्त्री हुँदा अर्को समूहलाई टाउको दुख्ने, अर्को समूहको मन्त्री हुँदा अर्को समूहलाई टाउको दुख्ने। हुन त तपाईँहरू फरक हुँदाखेरि उपेन्द्र यादव यही ओलीकै सरकारमा चाहिँ नि हुनुहुन्थ्यो, त्यत्रो समय काम गर्नुभयो होइन, पछि उहाँ बाहिरिनु भयो। फेरि जाने कि नजाने भन्ने विषयमा यति धेरै तपाईँहरू बिच चाहिँ नि होइन। यहाँहरूले यहाँ मलाई लाग्छ मिडियाका साथीहरूले के गर्नुहुन्छ भने बाँकी चिजलाई साइडलाइन गरिदिने अनि सत्तालाई के भन्छ अगाडि ल्याइदिने। मानौँ जुन दिन उपेन्द्रजीको पार्टी बर्बाद हुँदै थियो त्यो दिन हामीले जो वा तत्कालीन राजपाका नेताहरूले त्यसलाई जोगाइदियो। एक त्यस पछाडिका दिनमा जोगाउनु भयो किन? क्या यही प्रश्न तपाईँहरू जो उपेन्द्र यादवलाई जोगाउनु पर्ने किन? तपाईँहरू आफैमा होइन, एज ए पर्सन, एज एउटा नेता, एज ए व्यक्ति मलाई कुनै गिल्ट छैन, किन म त्यो बचाउनमा थिइनँ। तर साथीहरूले बचाइदिइसके पछाडि अब म या त एक्लै के भन्छ एउटा बाटो हिँड्नु पर्यो, मेरो के भन्छ पुरानो समूह लिनु पर्यो वा कुनै एउटा नयाँ समूह बनाउनु पर्यो जुन मधेसी समाजलाई नपच्न सक्थ्यो। किनभने कुराहरू अहिले आएर फेरि त्यो कुरा सबैले रियलाइज गरिरहनु भएको छ। त्यसैले त्यो चिजलाई लिएर गएकै हौँ। अब रह्यो कुरा किन बचाइदिनु भयो भन्ने कुराको सन्दर्भमा मैले भनिसकेको छु। पटक पटक त्यही कुरा दोहोऱ्याउँदा तपाईँको समय मात्रै खेर जान्छ कि सँगै मधेसी मोर्चामा सँगै चुनावमा काम गरेकोले बचाइदिनु त भन्ने उहाँहरूलाई लागेको हुनसक्छ। उहाँहरूले बचाइदिनु भयो, कुनै पाप गर्नु भएन। कसैलाई बचाइदिनु पाप होइन। जसलाई बचाइदियो त्यो यदि भोलि गएर बर्बाद गरिदिन्छ आफूलाई भने त्यो अब एक प्रकारले उसको कुरा भयो। त्यो बचाइदिनेको कुनै त्यसमा बचाउनु त पनि पाप होइन, धर्म हो। त्यसैले उहाँले बचाइदिएर धर्म कमाइयो, त्यति मात्रै बुझौँ। अब बाँकी प्रोसेसको कुरा सत्तासँगैलाई नजोडौँ, किनभने हामी केपी ओलीजीलाई यो काम गरिदिनुहोस्, हामी तपाईँले सहयोग गर्छौँ भनेका थियौँ। उहाँले त्यो काम गर्ने, त्यसमध्येका आंशिक कामहरू गर्ने, कतिपय कामहरू त्यसलाई अगाडि बढाउने काम गर्नुभयो। त्यसपछि उहाँलाई महन्तजीले भने बमोजिम सहयोग हामीले गरिदियौँ। अब त्यो चाहिँ नि कुनै सत्ताकोसँग मात्रै सम्बन्धित विषय थिएन। अब ती चिजहरू समयक्रममा गएर अदालतले रोक लगाइदियो नागरिकता अध्यादेशमा। त्यसै गरी अब कतिपय चिजहरू कम्प्लिटली भइसकेका थिएन, त्यो कामहरू प्रोसेसमा छ, त्यो हुन्छ भन्ने हाम्रो भरो विश्वास छ। त्यसैले यो सत्तासँग भन्दा पनि मधेस आन्दोलनका एजेन्डाहरू सम्बोधन गर्ने क्रममा उहाँहरू एक स्टेप अगाडि बढे पछाडि, सकारात्मक रूपले केपी ओलीजी अगाडि बढे पछाडि र त्यसको एक्सनहरू उहाँको तर्फबाट हुने एक्सनहरू एज ए प्राइम मिनिस्टर, एज ए पार्टी प्रेसिडेन्ट, एज ए पावरफुल लिडर उहाँले त्यो कामहरू गर्ने स्टेपहरू अगाडि बढाइसके पछाडि र त्यो काम हुन्छ भन्ने लागेपछि मात्रै हामी उहाँसँग सत्ता सहकार्य गरेको हो। बरु त्योभन्दा पहिले सत्तामा जाने, लामो समय बस्ने साथीहरूले त्यो गरिदिनु भएन। त्यो चिजको गुनासो हाम्रो रहन्छ। बाँकी रह्यो कुरा अगाडिका दिनमा त हेर्नुहोस्, कोही कसैलाई आफू एकदमै कम्फर्टेबल जोनमा छु भने अरूलाई, अरूको एजेन्डालाई राजनीतिमा सम्बोधन गरिदिँदैन। कोही कठिनाइ छ भनेमा छ, तपाईँको आवश्यकता छ भने मात्रै तपाईँले खोज्छ। तपाईँलाई आजको दिनमा, आजको सन्दर्भमा AP1 टेलिभिजनमा जसपाको एउटा नेता आएर बोल्नुपर्छ भन्ने लागेकोले तपाईँ बोलाउनु भयो।
होइन कुनै दिन मलाई पनि आवश्यक हुन्छ आज बोल्न पाए हुन्थ्यो भनेर म पनि तपाईँले आग्रह गर्छु त्यो त आवश्यकताको सिद्धान्तमा आधारित हो राजनीति पनि यसै गरी ठिक छ हामी कुराकानीलाई निरन्तर दिन्छौँ यही कुरालाई हामी अलिकति विस्तृत रूपमा अहिले कुरा गरौँला अहिले छोटो ब्रेकको पालो भएको छ दर्शक पनि हामी एउटा छोटो ब्रेकमा जान्छौँ ब्रेकपछि फेरि आउनेछौँ हेर्दै रहनुहोला AP1 HD What's up? Didi, भोक लाग्यो आऊ भित्र हात धोएर बस है थ्याङ्क यू दिदी अर्को एउटा प्लिज अर्को एउटा किन फालेको मिठो लागेन मिलेर मजाले खाऊ ल शेयर गरेर शेयर गर्नुको आनन्द नै अर्को छ नि सो लेट्स शेयर एन्ड इट यो छोटो ब्रेकपछि पुनः स्वागत छ एपी टक टाइममा आज हामी कुराकानी गरिरहेका छौँ जसपाको विवाद र अबको बाटोको विषयमा हामीसँग हुनुहुन्छ जसपाका नेता अनिल झा फेरि पनि स्वागत छ ब्रेकपछि जब ओली सरकारलाई विपक्षीहरूको सहयोग साथ चाहियो होइन त्यतिखेरदेखि तपाईँहरूको विवाद अलिकति चरम जस्तो देखिया जस्तो तपाईँहरूले मान्यता मानिरहनु भएको छैन तर सरसर्ती हेर्दाखेरि त्यो देखिन्छ त्यो होइन भनेर तपाईँहरूले नै भन्ने हो तपाईँहरूलाई हाम्रा आस्था कार्यक्रमहरूमा बोलेरै प्रश्न पार्ने हो तर आम व्यक्तिको बुझाइ चाहिँ अब यो सरकारमा जाने कि नजाने भन्ने विषयको त्यो तीव्र जुन असन्तुष्टि दुई धार ध्रुवीकरण देखियो त्यसकै उपज चाहिँ यो विभाजनसम्म पुग्यो भन्ने कुरा छ जस्तो तपाईँहरू सरकारमा पनि जानुभयो तपाईँ आफै पनि एउटा मन्त्रालय सम्हाल्नुभयो होइन अब खैर पछि अदालतले त्यसलाई रोकिदियो मिलेर सबैजना एकै ठाउँमा सरकारमा जाने अथवा नजाने निर्णय गर्न नसक्नुको मुख्य चुरो कुरो चाहिँ के थियो त्यतिखेर जसले पार्टीको विभाजनसम्म ल्यायो मलाई लाग्छ केपी ओलीजीसँग उपेन्द्रजीको जुन पर्सनल एउटा बिटरनेस सरकारमा धेरै समय बस्नुभयो र उहाँलाई निकालिदियो सरकारबाट त्यो जुन थियो त्यो पर्सनल बिटरनेसको कारणले उहाँ सरकारमा जाने कुरा त पछि हाम्रो भएको हो सुरुमा त कहाँबाट सुरु भयो भने मधेस आन्दोलनका एजेन्डाहरूलाई सरकारमा जाने नजाने त पहिल्यै तपाईँहरूको 2-3 वर्ष अगाडिदेखि कुरा भएको थियो तपाईँ र म यही कार्यक्रममा पनि कुराकानी गरेका थियौँ होइन अब सरकारमा जाने भन्ने जस्तो कुराहरू आइरह हुन्थ्यो पछि गइएन त्यो आफ्नो ठाउँमा छ सरकारमा जाने हल्ला त सुरुदेखि होइन सरकारमा जाने कुरा किन भइरहेको थियो र किन गइएन भन्ने कुरा त्यस बेला पनि एजेन्डाको कुरा भयो हामीले के भन्यौँ भने एजेन्डा सम्बोधन गरिदिनुहोस् हामी पनि आउँछौँ भन्यौँ उहाँले एजेन्डा सम्बोधन गरिदिनु भएन कागजमा सही गरेर उपेन्द्रजीहरू जानुभयो समर्थन त हामीले पनि गरिदिएका थियौँ किनभने 2 तिहाईको सरकार भयो भने कहीँ हाम्रो एजेन्डा सम्बोधन हुन्छ कि भन्ने कुरा थियो तर उपेन्द्रजी सरकारमा गइसकेपछि उहाँले के भन्छ सम्झौता गरेर सरकारमा जानुभयो 2 बुँदे 3 बुँदे कति बुँदे हामी चाहिँ नि होइन त्यो बुँदा लेखेर गइँदैन कामहरू अगाडि बढ्यो भने जाने होला भन्ने कुरा गऱ्यौँ हामी बाहिरबाट समर्थन गरिदिन्छौँ तपाईँ काम गर्दै गर्नुहोस् कुनै समयमा त्यस्तो काम भएको छ भने हामी जाउँला त्यो कुरा त्यो बेला सकियो अब यता आएर के भयो भने जब केपी ओलीजी र प्रचण्डजीको झगडा सुरु भयो उहाँहरूको बिचमा अब यो के भन्छ सहकार्य चल्दैन भन्ने सायद लाग्यो त्यस बेलामा उहाँले महन्तजीलाई कुरा गर्नुभएको होला जस्तो लाग्छ मलाई अब कुराहरू अलिकति म्याच्योर भएर आएपछि एउटा वार्ता टोली बनाउने कुरा भयो र महन्तजीले 2 जना साथीको नाउँ दिनुभयो वार्ताको लागि र 3 जना उहाँहरूको थियो यताबाट पनि 3 जना राख्ने कुरा थियो अनि 1 जना पछि उपेन्द्रजीलाई सोधेर राखौँला भनेर सायद 2 जनाको नाउँ तत्काल महन्तजीले दिनुभयो उताको 3 जना यताको 2 जना एउटा नाउँ पार्टीको संयुक्त एउटा संसदीय दलको बैठक भएको थियो त्यसमा दिनुस् न त भनेर महन्तजीले भन्नुभयो ठिक छ सल्लाह गरेर भोलि दिउँला पर्सि दिउँला भन्नुभयो उपेन्द्रजीले पछि त्यो सायद दिनु भएन र त्यस पछाडि 2 जनाको हाम्रो वार्ता टोलीले लामो समय कुराकानी गर्यो विभिन्न मुद्दाहरू एक मुद्दाको बारेमा त्यो मुद्दाहरूलाई सम्बन्धित जिल्लाहरूको माध्यमबाट काठमाडौँ महान्यायाधिवक्तामा पुर्याएर सम्बन्धित नेपाल सरकार ल्याउन सक्ने कुरा ती सब चिज स्क्रिनिङ गर्दै कुरा भयो त्यसै गरी यो
नागरिकता सम्बन्धी अध्यादेश ल्याउने कुरा भयो। त्यसै गरी अब एउटा संविधान संशोधनको त्यही वार्ता टोलीले एउटा अर्को कार्यदल बनाउने सल्लाह गर्यो। ती सब कामहरू अगाडि बढिरहेको र कतिपय त्यो मुद्दाहरू फिर्ता लिने कुराहरू सरकारले निर्णय गरिसके पछाडि तपाईहरुलाई हामीले के भन्छ यी कामहरू तपाईको गर्दैछौँ वा गर्दियौँ सरकारले भनेर भन्यो कुरालाई मान्नु म बताउँदैछु। त्यो बेलामा त्यो त अब प्रश्नै छ हामीले त्यो बेलामा यी लगातार वार्ता भइरहँदाखेरि यो वार्तामा जानुपर्छ, सहभागी हुनुपर्छ, इन्ट्रेस्ट लिनुपर्छ भन्ने कुरा महन्तजीले उपेन्द्रजीलाई हाम्रै अगाडि पटक पटक भन्नुभएको। तर उहाँ त्यतातिर इन्ट्रेस्टेड हुनु भएन। केपी ओलीले नेपाल देश नै रजिस्ट्री गरिदिए पनि जानु हुँदैन भन्ने उहाँको मान्यता भयो। हाम्रो कुरा के भयो भने होइन, केही कामहरू अगाडि बढाउँछन् किन भन्नुभयो भन्दाखेरि केपी ओलीसँग व्यक्तिगत रूपमा उपेन्द्र यादवको जुन कुराहरू थियो तपाईले अहिले भन्नुभयो त्यो सँगसँगै केपी ओलीले गैर संवैधानिक रूपमा कामहरू त गरिरहनु भएको त प्रश्नै थियो नि त। अदालतले उल्टाइदिएको छ, अदालतले त्यो कुराको पुष्टि गरिदिएको छ भने त्यस्तो सरकारमा किन जानी भन्ने हो नि त। हामी जुन संविधानलाई स्वीकारेकै थिएनौँ त्यसका कतिपय अवयवहरू त्यसमा पुगेको छैन। जुन संविधान जारी भइरहँदा हामी गोली खाइरहेको थियौँ, हाम्रा शहीदहरूको लास जलिरहेको थियो वीरगन्जमा, त्यो संविधानै जलाउँथ्यो त, जलाउँछ भोलि पनि, त्यो जलाइरहेको थियो। त्यो चिजलाई धेरै बचाइरहनु आवश्यक छैन। अघि नै तपाईँले एउटा कुरा भन्नुभएको थियो जसको मैले स्वामित्व लिएको छु। जोनमा हुँदाखेरि ओलीले तपाईँहरूको कुरा त्यति मान्नु भएन। जब सङ्कटमा आउनुभयो तपाईहरुको कुरा मान्छु, म सबै पूरा गरिदिन्छु। केपी ओली मात्रै होइन, म पनि कम्फर्ट जोनको कारणले गर्दा ओलीले जुन प्रकारको अफर राख्नुभयो त्यो अफर स्वीकारेर सरकारमा जानुभयो नि। तर त्यो कम्फर्ट जोनको कारणले भएको चिजको परिणाम भोलि त्यति राम्रो हुँदैन भन्ने बुझ्न सक्नु भएन नि तपाईहरुले। कसको समयमा राम्रो भएको छ? शेरबहादुर देउवा कुनै नयाँ पात्र हो? उहाँ नयाँ पात्र हो र दिल्लीको अरविन्द केजरीवाल जस्तो हो नयाँ उत्पत्ति भएको? नेपाली काङ्ग्रेसलाई मैले चिनेको छैन, मेरो बाबुबाजेले नेपाली काङ्ग्रेसलाई भोट दिए होइन। हाम्रो गाउँबाट के भन्छ चन्दा उठाएर लगेर बेर्गेनिया सम्मेलन 2003 सालमा गरेको होइन। मेरै गाउँ त बगलमा छ बेर्गेनिया, जहाँ नेपालको लोकतान्त्रिक आन्दोलनको शङ्खनाद गर्ने उद्घोष गर्ने सम्मेलनै भएको थियो, बेर्गेनिया सम्मेलन। त्यो मेरै गाउँ निकट छ नि त, कसैको लागि त्यो अन्यथा होला होइन। क्रान्ति गौरमा भएको, क्रान्तिद्वार गौरमा बनेको छ, त्यो मेरो गाउँ हो, मेरो कन्स्टिट्युन्सी हो, म त्यहाँको सांसद छु। मतलब अरूलाई देउवालाई सपोर्ट गरे पनि हुने केही छैन, बरु ओलीसँगै मिलेर नो म त्यो भन्न खोजेको होइन। देउवाजीलाई, प्रचण्डजीलाई, ओलीजीलाई, नेपालजीलाई, भट्टराई, इभेन हाम्रै नेता भएर हिँडिरहेका बाबुराम भट्टराईलाई हामीले चिनेका छैन। संविधान बनाइदिने अनि बनिसकेको संविधान पछाडि हस्तिनापुरलाई सुरक्षित गरेर आफू चाहिने किसकान्दातिर हिँडेको। उहाँ के भन्छ पहाडी राज्य सत्तालाई संरक्षित गरिदिएर कुरा गर्नु भएको छ, बिचमा त उहाँले नेता मानेर हरेक दिन भनेको नभनेको होइन। राम्रो नराम्रो कुरा सधैँ भनिन्छ, नभन्ने होइन। त्यसैले के हो भने त्यहाँ त सबैजना हुनुहुन्थ्यो नि, र सबैले मधेसी समाजसँग गर्ने व्यवहार उस्तै हो। उनी अप्ठ्यारोमा, सम्बन्धित व्यक्ति अप्ठ्यारोमा भएको बेलामा सकारात्मक कुरा गर्ने, आफू कम्फर्ट जोनमा हुँदा नगर्ने। केपी ओली पनि त्यही मध्ये एक हुनुहुन्छ। यो कुनै केपी ओलीलाई हामीले देवत्वकरण गरेको होइन। ओके, तपाईले सरकारमा जानको लागि जुन नागरिकता विधेयक आएको थियो तपाईहरुकै माग अनुसार अध्यादेश आएको थियो, त्यो अध्यादेशलाई अदालतले पछि उल्टाइदियो। उल्टाएपछि पनि तपाईहरुले मन्त्री पद नछोडिकन काम गरिरहनु भएको थियो। केपी ओलीले नउल्टाएकोले केपी ओलीलाई छोड्नु आवश्यक थिएन त्यस कारणले। तर तपाईहरुको एउटा माग त अदालतले उल्टाइदिएपछि त अध्यादेशै उल्टेपछि अदालतले उल्टाएपछि अदालतको विरोध गर्ने हो, केपी ओलीको विरोध गर्ने होइन नि। मतलब अब त्यो जे सोचेर मन्त्रीमण्डलमा जानु भएको थियो त्यो नहुने भनेर अदालतले अंकुश लगाइदिए पनि अदालतले होइन, सरकारमा हामी जाँदैनौँ भनेर कहाँ कसम खाएर बसेका छौँ त? सरकारमा त हामी थियौँ नि त, प्रदेश 2 मा, प्रदेश 5 मा अहिले पनि छौँ होइन। सरकारमा विगतमा नगएको पनि होइन, सरकारमा जानै हुँदैन भनेर हामी क्रिया खाएर जे एजेन्डाको काम हुन्छ त्यो नै रोकिँदाखेरि पनि तपाईहरु बसिरहनु भयो भन्ने आरोप त त्यो हो। म राजनीतिक नेता हो, टेलिभिजनले AP1ले मेरो इन्टरभ्यू किन लिएन भनेर मैले कहाँ कम्प्लेन गर्न जाने? त्यसै गरी कोर्टले के गर्यो भने राजनीतिक नेताले राजनीतिक कुरा गर्ने हो। केपी ओलीले राजनीतिक कुरा हामीसँग गर्नुभएको थियो, उहाँले गर्नुभयो, कोर्ट केपी ओलीको के भन्छ हिसाबले डिसिजन गरिदिएन, कुरा सकिएको। ल ठिकै छ, अब यो त सबै बितेका कुरा भयो। अब जसपा 2 टुक्रा हुने भन्ने कुरा
आइ नै सक्यो त्यो कुरा हाम्रो यो वार्तालापले पनि पुष्टि नै गरिसकेको छ। अब औपचारिक रूपमा तपाईँहरूले नयाँ पार्टी घोषणा गर्नुहुन्छ कि अब निर्वाचन आयोगको केही समय कुर्नुहुन्छ? होइन, अब यो आधिकारिक दिन छ कि जसपाको आधिकारिकताको बारेमा हिजो सहमति हुनुपर्ने भएन। अब जसपा विभाजित हुन्छ भन्ने कुरा फिक्स छ। अब रह्यो कुरा त्यो अहिले त्यो बल हाम्रो निर्वाचन आयोगको कोर्टमा छ। निर्वाचन आयोगले निर्णय गरिसके पछाडि त्यसको बारेमा सल्लाह हुन्छ। ठिक छ, अब इजलास उनीहरूले बनाउने भनेको छ। अब त्यसपछि त्यो डिसिजन होला। त्यसपछि तपाईँहरूले पाउनुहुन्छ कि आधिकारिकता, उपेन्द्र यादवले पाउनुहुन्छ, त्यसपछि अर्को बाटो सुरु हुन्छ, त्यो आफ्नो ठाउँमा छ। अब अन्त्यमा जाँदा जाँदै जुन प्रकारले तपाईँहरू आउनु भएको थियो एकीकृत भएर एउटा नयाँ रौनकता, नयाँ वैकल्पिक शक्ति बनाउने भनेर, त्यो चिजमा ब्रेक लागिसकेपछि तपाईँहरूको विभाजनले केन्द्रीय राजनीतिमा के प्रभाव पर्न सक्छ? अब हाम्रो विभाजनले केन्द्रीय राजनीतिमा प्रभाव त परिरहेकै छ। विगत 6-8 महिनादेखि हामी एक डिका भएर यदि मानौ काङ्ग्रेस र माओवादीको एलायन्समा गएको भए त्यो एउटा सरकार बन्थ्यो, वैकल्पिक सरकार, र कसैले संसद विघटन गर्न सक्दैन थियो। हामी एक डिका भएर यता आएको भए त्यही कुरा हुन्थ्यो। त्यो त स्पष्ट छ। त्यो नभएपछि राष्ट्रिय राजनीति अस्थिर भयो। जसपा अस्थिर भएपछि त्यो कुरा त प्रष्ट रूपमा देखिँदैछ। मतलब त्यो देखिरहेको छ। अब औपचारिक रूपमा विभाजन भएपछि पनि देशलाई त्यसको प्रतिकूल प्रभाव त केही न केही परि नै स्वाभाविक रूपले यो देशकै एउटा पार्टी भएकोले, संसदको एउटा माने के भन्छ एक्टिभ र राष्ट्रिय दल भएकोले, प्रदेशहरूमा सरकारहरूमा सहभागी वा सरकारको नेतृत्व गरिरहेकोले, स्थानीय तहहरूमा हाम्रो पकड भएकोले, यो देशको सबै प्रकारका आन्दोलनहरूको एउटा सहयात्री भएकोले यसको असर त राष्ट्रिय राजनीतिदेखि लिएर मधेसको राजनीतिदेखि लिएर प्रदेशको राजनीति, गाउँको घरको राजनीतिसम्म पर्छ असर। ओके, हुन्छ। आजलाई हामी यो संवादलाई यहीँ टुङ्ग्याउँछौँ। तपाईँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। हस् त, यहाँलाई र AP1 टिभीलाई धेरै धेरै धन्यवाद मेरा कुराहरू राख्ने मौका दिनुभएको। हस् दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ जसपाको विवाद र अबको यात्रा र जसपाको सरकारमा गइसकेपछिका केही विषयहरूको विषयमा। हामीसँग हुनुहुन्थ्यो जसपाका नेता पूर्व मन्त्री अनिल झा। उहाँसँगको यही संवादसँगै AP टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।